र अहिले म नेपाली महासङ्घको अध्यक्ष प्रदीप थापाज्यू हुनुहुन्छ, त्यस्तै गरी एनआरएन हङकङका अध्यक्ष दुर्गा गुरुङज्यू पनि हुनुहुन्छ, त्यस्तै गरी आदिवासी जनजाति महासङ्घका अध्यक्ष एमबी थापा मगर हुनुहुन्छ, त्यस्तै गरी हङकङ नेपाली महासङ्घका उपाध्यक्ष रिता गुरुङज्यू पनि हुनुहुन्छ, नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष कमल पौड्याल पनि हुनुहुन्छ, अनि महासचिव राजेन्द्र थापाज्यू पनि हुनुहुन्छ र हाम्रो नेपाली महिला सङ्घका अध्यक्ष टिका गुरुङज्यू पनि हुनुहुन्छ र एनआरएनको उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ हाम्रो रेडियोमा, हाम्रो संसारका विभिन्न ठाउँहरूमा सुनिने भएको कारणले गर्दा। हङकङमा तपाईँहरू के गर्दै हुनुहुन्छ अलिकति प्रतिक्रिया लिउँ भनेर आएको हो। म च्याम्बर अफ कमर्सका हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यू हुनुहुन्छ कमल पौड्यालज्यूलाई म सोध्न चाहन्छु के गर्दै हुनुहुन्छ अहिले। धन्यवाद भाइ। हामीले खास गरी नेपालमा भएको यो दैवी प्रकोप जुन महाविनाशकारी भूकम्प आयो त्यसको भोलिपल्टै हामी हङकङका ठुला संस्थाहरू नेपाल च्याम्बर अफ कमर्स हङकङ, गैर आवासीय नेपाली सङ्घ, जनजाति महासङ्घ र हङकङ नेपाली महासङ्घसँग मिलेर सामूहिक रूपमा देशमा हामीले के सक्छौँ, देशमा अहिले चाहिँ के चिजको खाँचो छ त्यो पैसा कलेक्सन गर्ने, सामान किन्ने र पठाउने र त्यसको लागि चाहिँ हाम्रो सबभन्दा भरपर्दो स्रोत र सजिलो उपाय भनेको चाहिँ एनआरएन थ्रु हो। र हामीले चाहिँ हाम्रो दुर्गाजीको संयोजकतामा चाहिँ एउटा कमिटी गठन गरेर हामी रातका केही सामग्रीहरू पुर्याइसकेका छौँ। हाम्रो फन्ड कलेक्सन भइरहेछ र बाँकी सामानहरू किनेर फेरि पठाउने प्रक्रियामा छ। हजुर, एनआरएनका अध्यक्षज्यू पनि हुनुहुन्छ मसँग दुर्गाज्यू। हुन त एनआरएनले अन्तर्राष्ट्रिय रूपमा नै एउटा ठुलो पहल कदमी गरेको छ र तपाईँहरू पनि हङकङमा विशेष सक्रिय रूपमा लाग्नु भएको रहेछ। के छ अलिक सुनौ न, कि कस्तो काम भइरहेको छ यति बेला। धन्यवाद सञ्चालकज्यू। एनआरएन अहिले चाहिँ खास चाहिँ एनआरएन चाहिँ अघि नै भनिसके हाम्रो कमलजीले भनिसक्नु भएछ। हामी 4वटा संस्था जुन छ त्यसैको माताहतमा बसेर हामी चाहिँ काम गरिराखेको छौँ अहिले। तर हालमा चाहिँ हामी के भन्छौँ भने जुन फर्स्ट लोड अहिले नेपालमा गयो त्यो सम्पूर्ण नेपालीहरूको, हङकङको नेपालीहरूको सहयोगमा चाहिँ जुन सामानहरू गइराखेको छ त्यो चाहिँ नेपालमा पुगेर पनि आज चाहिँ सिन्धुली पाल्चोकमा चाहिँ त्यसको वितरण चाहिँ हाम्रो शेष घलेज्यूहरू उहाँको श्रीमतीहरू सबै गएको छ। तपाईँको चाहिँ प्रमाणको लागि पनि आइसकेको छ, फोटो पनि आइसकेको छ तपाईँको चाहिँ। उहाँहरू चाहिँ सबै गरेर बाँड्दैछ। र बिहान हाम्रो कुरा उहाँहरूसँग हुँदाखेरि अहिले हाम्रो नेपाली दाजुभाइहरूले बुझ्नुपर्ने कुरा के छ भने धेरै रुमर्सहरू फैलिराखेको छ। यहाँ के बुझिरहेको भन्छ, हामी राहतको सामग्री पठाउँछौँ ऊ गर्छौँ भने चन्दा सङ्कलन गरेर छ, राम्रो कुरा हो, हामीले चाहिँ उहाँहरूलाई पनि एप्रिसिएट गर्छौँ। तर के भइरहेको छ भने काठमाडौँमा एयरपोर्टमा अहिले जति पनि नेसन टु नेसन कन्ट्रिब्युसन जुन गएछ ड्रम भएर बसिराखेको छ गोदाममा, त्यो फिल्डमा गएको छैन। तर एनजिओ अथवा चाहिँ कुनै सङ्घ संस्थाले उसको चाहिँ कस्टम क्लियर गर्ने मान्छेहरू त्यहाँ छ भने त्यो सामानहरू बाहिर निस्किएर चाहिँ फिल्डमा गइराखेको छ अहिले चाहिँ। र त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो जुन एनआरएनको सन्दर्भमा कुरा गर्दाखेरि यहाँ चाहिँ हङकङमा चाहिँ सबै हामी एउटै मिलेर काम गर्छौँ। एनआरएनले सिर्फ के गरेछ भने उहाँको हामीले पठाएको सामानलाई चाहिँ उहाँले ठाउँ ठाउँमा नट ओन्ली काठमाडौँ सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूको आज र भोलि 2 दिनको क्याम्पेन चाहिँ उहाँहरूले चाहिँ सिन्धुपाल्चोकमा गरेछ भने नेक्स्ट यहाँबाट चाहिँ सिपमेन्ट जाने बित्तिकै उहाँहरूले चाहिँ तर गोर्खाला गर्छ होला उहाँको भनाइ। त्यसरी चाहिँ सबैमा चाहिँ जानेछ। र एनआरएनले चाहिँ अहिले चाहिँ एउटा चाहिँ कमिटमेन्ट दिइसकेको छ, एउटा राम्रो कुरा पनि हो। 10,000 व्यक्ति पीडितलाई चाहिँ एनआरएनले चाहिँ एनी हाउ खाना, बस्न, सुत्न, लुगा फाटा चाहिँ 10 जनाको चाहिँ उहाँले चाहिँ एनआरएनले चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ। बायोडाटामा हुन्छ जुन चाहिँ भविष्यमा चाहिँ पत्र पत्रिका मिडियातिर यो आउँछ होला त्यो कुराहरू चाहिँ गर्दाखेरि। त्यति अब हङकङमा चाहिँ अहिले चाहिँ हामी चाहिँ के छ यो उठेको सामानहरू होइन कसरी पठाउने भन्नेमा हामी लगाइरहेका छौँ। त्यसमा चाहिँ अब नेपाली कन्सुलेट पनि अब पनि सहयोग छ र अहिलेसम्म चाहिँ नेपाली एयरलाइन्स पनि सहयोग दिइराखेको छ। तर चाहिँ अलिकति प्रक्रिया मिलेको छैन, के अलिकति अफिसियल प्रक्रिया नमिलेर हाम्रो सामानहरू स्टिल आज पनि 3 टन सामान छ, मोर देन 3 टन सामान चाहिँ हाम्रो कार्गो युटिसीमा चाहिँ स्टक भएर बसिराखेको छ जुन चाहिँ आजको लागि। तपाईँहरूले म राजेन्द्रज्यूमा आउनु पर्यो, तपाईँको फेसबुकहरू पनि हेरेँ मैले, अनि तपाईँहरूले जो 1000 भन्दा बढी ब्ल्याङ्केट्सहरू पठाउनु भयो यो बारेमा सुनाउन के हो। यस्तो भयो, ब्ल्याङ्केट चाहिँ अब जुन बेला नेपालमा महाभूकम्प गयो भन्ने खबर हामीले पायौँ यहाँ, त्यति बेला नेपाल
नेपालमा चाहिँ लामो समय आफ्नो आधा जिन्दगी चाहिँ नेपालमा बिताएर आएको हामीलाई नेपालको स्थिति, नेपालमा के चाहिन्छ, कस्तो चाहिन्छ, कस्तो बेला पर्दाखेरि कसरी हिँड्नुपर्छ भन्ने अलिकति हामीलाई चाहिँ त्यो फिलिङ एक किसिमको चाहिँ अब बाई बर्न चाहिँ हामीले पाएको यो गुणलाई चाहिँ त्यति बेला हामीले युटिलाइज गऱ्यौँ। 1000 पिस ब्ल्याङ्केटको चाहिँ शनिबार त्यो भूकम्प गयो अनि शनिबार सबैजना हामी के गर्ने कसो गर्ने के भयो पनि मेसेज पनि आएन र आइतबार हामीले चाहिँ अब यसरी गयो भनेपछि हाम्रै आफ्नै पर्सनल रिस्कमा वास्तवमा संस्थाको एउटा प्रक्रिया हुन्छ। कुनै संस्थाले चाहिँ मिटिङ बोलाएर मिटिङबाट चाहिँ पास गरेर यो गर्ने ऊ गर्ने भन्ने हुन्छ, तर यस्तो परेको बेलामा सबै नेपाली एकजुट हुन्छन् भन्ने विश्वासका साथ मैले चाहिँ एनआरएन अध्यक्षज्यूसँग सल्लाह गरेँ र च्याम्बरको चाहिँ हाम्रो उपाध्यक्षज्यूसँग सल्लाह गरेर आफ्नै पर्सनल रिस्कमा चाहिँ 1000 पिस ब्ल्याङ्केट मैले चाइनाबाट अर्डर लगाइहालेँ सन्डेको दिनमा, जुन दिन छुट्टी थियो। छुट्टीको दिनमा पनि त्यहाँ फ्याक्ट्रीलाई चाहिँ खोला लगाएर र त्यसपछि अर्को 500 पिस चाहिँ हामीले यहीँ हङकङमै लोकल अर्डर गऱ्यौँ र साथै अर्को 1000 पिस टर्च पनि यहीँ अर्डर गऱ्यौँ र त्यसरी चाहिँ हामीले त्यो सामानलाई चाहिँ सोमबार आइतबार लगाएर सोमबार झार्यौँ हामीले हङकङमा। र हामीसँग सोमबार फ्लाइट त थिएन, मङ्गलबार फ्लाइट थियो। त्यसपछि त्यो सामान पठाउनको लागि चाहिँ अब टिकट एकदम धेरै गर्नु पर्यो। नेपाल एयरलाइन्ससँग चाहिँ कुरा गरियो र नेपाल एयरलाइन्सबाट सुरुमा चाहिँ त्यति पोजिटिभ रेस्पोन्स आएन, किनभने हङकङ अफिसले चाहिँ सबै कुरो निर्णय लिन नसक्दो रहेछ, उहाँहरूले केन्द्रबाट लिनु पर्दो रहेछ र केन्द्रमा चाहिँ अब त्यो भूकम्पको डरले अफिसमै मान्छे नभएको र त्यसपछि फोनमा कुरा गर्दाखेरि पनि त्यहाँका चाहिँ अब उच्च पदस्थ पदाधिकारीहरूले चाहिँ उसलाई भन्नु भन्ने किसिमका चाहिँ कुराहरू आएर चाहिँ अलिकति हामीले कम्प्लिकेसन आयो र यो पठाउनमा अब हामीलाई चाहिँ अब हामी सबै त्यति नै खट्यौँ। सबैजनाले चाहिँ यहाँको नेपाल एयरलाइन्सलाई अब गराउन छोडेनौँ र साथै महावाणिज्य दूतले पनि अब यहाँको लागि पनि र नेपालको लागि पनि पत्राचार गर्नेदेखि लिएर टेलिफोन सबै कुरामा चाहिँ सहयोग गर्नुभयो र अन्ततः मङ्गलबार हामी लगभग 1-1:30 बजेतिर चाहिँ सामान पठाउन मिल्छ भनेर चाहिँ हामीलाई मेसेज आएर हतार प्याक गरेर पहिलो लट चाहिँ अब अहिलेको प्लेन सानो छ, सबै गएको छैन, अहिले बचेछ। हाम्रो प्लेन अहिलेको प्लेन सानो छ, एयरबस A20 320 त्यति ठुलो एयरक्राफ्ट होइन, त्यसले गर्दाखेरि चाहिँ जति अर्थ थियो त्यो दिनको चाहिँ हामीले सामान पठायौँ। तर अब अर्को सामानको लागि चाहिँ हिजो पठाउने चाहिँ हामीसँग चाहिँ आज बिहानको फ्लाइटमा पठाउनको लागि चाहिँ हामी पुरेर बसिरहेका थियौँ। तर त्यहाँ पनि एउटा के कम्प्लिकेसन आयो भने सरकारले यहाँको महावाणिज्य दूतले पठाएर उता नेपाल सरकारले लिने भएदेखि चाहिँ नेपाल एयरलाइन्सले त्यो सामान चाहिँ एक्सेप्ट गर्ने, यहाँको चाहिँ एनआरएनले पठाएर एनआरएनको नामबाट पठाएर उताको एनआरएनले रिसिभ गर्ने भएदेखि चाहिँ नपठाउनु भन्ने किसिमको चाहिँ पत्राचार भएछ, जुन हाम्रो लागि चाहिँ दुःखको कुरो भयो। किनभने सामान अहिले कसले लिने र कसले दिने भन्दा पनि कसले चाहिँ छिटो छरितो सम्बन्धित पीडित व्यक्तिबाट पुर्याउन सक्छ भन्ने कुरोलाई चाहिँ ध्यानमा राख्यो भनेदेखि चाहिँ हामीले चाहिँ रियल भिक्टमसँग पुगेर एटलिस्ट केही चिज हामीले दिन सकिन्थ्यो। यसरी चाहिँ त्यो जुङ्गाको लडाइँ गरेर चाहिँ उसलाई दिनु उसलाई नदिनु उसको लिनु उसको नलिनु गर्न थाल्यो भनेदेखि एकदमै नराम्रो हुन्छ जस्तो लाग्छ। अब त्यहाँमाथि एनआरएनको उद्देश्य एकदमै अब यो राम्रो छ, तपाईँ हामीले सबैले देखेको छौँ, त्यसमा कुनै छलकपट छैन, पाप छैन। एनआरएन अध्यक्ष आफै गएर बसिरहनु भएको छ नेपालमा र 10 करोड रुपियाँ चाहिँ उहाँले चाहिँ 10 करोड क्यास नेपालमा लिएर बसेर सामान पाउनु भएको छैन। क्यास लिएर नेपालमा बस्नु भएको छ, कताबाट किन्नुहुन्छ उहाँले? किनेर त बाहिरबाट पठाउनु पर्यो। यसरी फलानालाई नदेला ढिस्कालाई नदे भन्न थाल्यो भनेदेखि त हामीले सामान दिन सक्दैनौँ। अहिलेको स्थिति चाहिँ त्यो आइरहेछ। आशा छ नेपालको अब सरकारी पक्षले पनि यो कुरालाई चाहिँ मनन गर्छ र नेपाल एयरलाइन्सको तर्फबाट पनि यो कुरा मनन भएर सामान चाहिँ सम्बन्धित सबैलाई दिएर पनि साथै चलेन। तर एनआरएन जस्तो एउटा भरपर्दो संस्थालाई चाहिँ एनआरएनको चाहिँ कमसेकम सामान बुझ्नु भन्ने किसिमको चाहिँ आदेश आउँछ होला भन्ने हामीले चाहिँ आशा राखेका छौँ। त्यो भयो भनेदेखि चाहिँ हामीलाई काम गर्न धेरै सजिलो हुन्छ। हामीलाई महावाणिज्य दूत अन्तर्गत सामान पठाउनलाई केही गाह्रो छैन, तर सरकार थ्रो अघि भनिसक्नुभयो एनआरएन अध्यक्षज्यूले, सरकार थ्रो गएका सामानहरू चाहिँ एयरपोर्टबाट बाहिर निक्लिएर चाहिँ बाँड्ने जुन भिक्टिमसम्म पुग्न नसिरहेको अवस्थालाई चाहिँ नजरअन्दाज गरेर अब अहिले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यसलाई मध्यनजर गर्दै अहिले चाहिँ हामीले भएको छ यहाँ भएको सामानहरूलाई चाहिँ रियल भिक्टिमसम्म पुर्याउन सकेदेखि हाम्रो चाहिँ के गर्दै हुनुहुन्छ त त्यसको लागि चाहिँ? हामीले चाहिँ अब हाम्रो पहल भनेको त नेपाल एयरलाइन्स र महावाणिज्य दूत नै हो। महावाणिज्य दूतलाई हामीले चाहिँ यसको लागि पत्राचार गरिदिनुहोस् भन्ने र नेपाल एयरलाइन्सलाई यसको लागि चाहिँ अब फेसिलिटेट गरिदिनुहोस् भन्ने। फेसिलिटेटको लागि चाहिँ महावाणिज्य दूतले हिजो हामीले भने अनुसारकै उहाँले हामीसँग हामीलाई कोअपरेट पनि गर्नुभयो।
हाम्रो महावाणिज्य दूतको नाममा चाहिँ सामान पठाउनु भने पनि यो कन्साइनमेन्ट चाहिँ एनआरएनले यहाँबाट पठाउन पाओस्, यसमा हाम्रो केही आपत्ति छैन। हाम्रो नाम भए पनि एनआरएनले पठाएको छ भनेर उहाँले हिजो पत्र पनि लेखिदिनु भयो नेपाली एयरलाइन्सले, तर नेपाली एयरलाइन्सबाट चाहिँ त्यो कुरो स्वीकार्य भएन हिजो। र हामीले दुःखको साथ चाहिँ हामीले हिजो सामान पठाउन सकेनौँ। र तपाईँले देख्नु भएको छ यहाँ यति धेरै सामान अड्केर बसिरहेको छ अहिले हङकङमा। अब यस्तो चाहिँ अब तपाईँको हामीलाई चाहिँ धेरै ठुलो समस्या क्रिएट भइरहेको छ अहिले यहाँ। सामान यहाँ भिक्टमको लागि भनेर धेरै साथीहरूले कलेक्सन गर्नुभएको छ, धेरैजना भावुक भएर दिनु पनि भएको छ। आउने क्रम जारी छ। हामीले चाहिँ सबै तपाईँले फेसबुकहरूमा देख्नुभयो होला, अब जताततै देख्नुभयो होला, अहिले नलिने भनेर रोक्ने स्थिति आयो, जबकि अहिले जति पनि लिनुपर्ने स्थिति थियो। स्थिति ठ्याक्कै अपोजिट भइरहेको छ। म एमबी थापा मगरज्यूलाई पनि सोध्न चाहन्छु। एउटा आदिवासी जनजाति महासङ्घ हङकङमा स्टोरमा पनि ठुलै, अनि तपाईँहरू साँच्चीकै एक्टिभिजन गरिरहनु भएको छ, अनि यो सङ्कष्टमा यसरी एक हुनुभएछ, खुसी लाग्यो। अनि के गर्दै हुनुहुन्छ तपाईँहरूको क्षेत्रबाट चाहिँ? अब हाम्रो क्षेत्रबाट सबभन्दा पहिले के गरियो भन्दाखेरि हामी युनाइटेड हुनुपर्छ भनेर भोइस निकाल्यो। हङकङमा अरू समयमा जे जस्तो गरे पनि सानोतिनो कमेन्टहरू आउँछ, हाम्रो आफ्नो आन्दोलन त्यो आफ्नो ठाउँमा छँदैछ, तर विशेष यो घडीमा चाहिँ हामी एक हुनुपर्छ भनेर अब हामीले भोइस निकाल्यौँ। र त्यो कुराहरू चाहिँ अहिले हामी सबै एनआरएन, च्याम्बर अफ कमर्स, नेपाली महासङ्घ यी सबैबाट चाहिँ एकदमै आफ्नो किसिमले चाहिँ काम अगाडि बढिराखेको छ। र अहिले यो सबै जति पनि यहाँ पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, युनाइटेड रूपमा हामीहरू अगाडि बढ्दैछौँ जस्तैमा हिस्से गरेर। विशेष हाम्रो उद्देश्य नेपाली कम्युनिटीमा हङकङमा हामी एक हुनुपर्छ र त्यो मेसेज जाओस् भन्नको लागि हामीले भोलिको कार्यक्रम पनि यो लाइट रिभिलको लागि यहाँको विभिन्न निकाय पार्टीहरूसँग मिलेर सबैबाट उहाँहरूकोबाट पनि आज अलग अलग पटक्कै नगर्नुहोस्। हामीले यहाँको विभिन्न निकायले पनि त्यही भनिरहेछ, इभन शक्तिशाली पार्टीहरूले पनि त्यही भनिरहेछ, अन्य एनजिओहरूले पनि त्यही भनिराखेको छ। त्यस कारणले हामीले त्यो चलखेल केही पनि गरिरहेको छौँ। हामी यस्तो बेलामा जसले अर्गनाइज गरे पनि एक हुनुपर्छ भनेर एकदमै खुसीको कुरा है। यो बिचमा कुरा आइरहेको छ हुन त तपाईँहरू कसले मलाई उत्तर दिन सक्नुहुन्छ? जस्तै नेपाल तपाईँहरू आफै पनि आर्थिक केही फन्ड रेजिङ गर्दै हुनुहुन्छ, तपाईँहरू प्रधानमन्त्रीको दैवी उद्धार कोषमै तपाईँहरू जम्मा गरिदिने हो या इन्डिभिजुअल तपाईँहरूले अर्थ चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ? यस विषयमा चाहिँ हाम्रो कुनै अहिलेसम्म चाहिँ डिसिजन चाहिँ क्लियर भएको छैन, तर केही कुराहरू हामीले चाहिँ हिजो कन्सुलेटको अफिसमा पनि हामीले यही कुरा राखेको हो, मिटिङमा उहाँले राखेको होइन। मान्छेहरूले कुरा बुझेको छैन, सबैले भन्छ प्रधानमन्त्री राहत कोष, प्रधानमन्त्री राहत कोष, रेड क्रस भन्छ। रेड क्रसकोमा चाहिँ नेपाल अर्थक्वेक भिक्टिममा जानुहोस्, हेर्नुहोस् उसले के लेखेछ, 10% चाहिँ उसले चाहिँ पैसा राख्छु भनिराखेको छ। तपाईँ गएर हेर्नुहोस् वेबसाइटमा उसको। र जुन पैसा एडमिसन फी र जुन पैसा उठ्यो त्यो पैसा पनि त्यहाँ नेपालमा खर्च भएन भने त्यो चाहिँ के हो, नेक्स्ट प्रोजेक्टको लागि उनीहरूले चाहिँ राख्छ। इट मिन्स त्यो पुरा पैसा उठेको पैसा चाहिँ नेपालमा चाहिँ गर्दैन, खर्च हुन्न। ठुल्ठुलो एनजिओहरूको कामै त्यही हो। तर हाम्रो साथीभाइहरूले के भनिन्छ भने रेड क्रसलाई दियो भने त राम्रो हो भन्छ, तर त्यो चाहिँ मैले बोलेको होइन, वेबसाइटमा जानुहोस्, रेड क्रसले ढालेको छैन, सत्य कुरा हो। तर हामीले नेपालीहरूले आफ्नो पैसा, कसैले हामीलाई गभर्मेन्टले पैसा बाँड भनेर हामीलाई कुनै एक्स्ट्रा सेलेरी कसैले दिएको छैन। आफ्नो कमाइको पैसा, आफ्नो पसिनाको पैसा चाहिँ हामीलाई राइट ठाउँमा दिएँ दिँदैछौँ भनेपछि चाहिँ त्यो चाहिँ हामीले सोचेर कुन माध्यममा दिने राम्रो हुन्छ र पुग्छ भन्ने कुरा चाहिँ एक नम्बर। त्यसै सिलसिलामा प्रधानमन्त्री राहत कोषमा भन्दाखेरि अहिलेसम्म प्रधानमन्त्री राहत कोष जुन अहिले 50 करोड सुरुमा यो शनिबार भूकम्प पीडित भूकम्प आयो, आइतबार चाहिँ अहिलेको सरकारले चाहिँ 50 करोड रुपियाँ चाहिँ निकासा गर्यो। राम्रो कुरो हो, वी रियली एप्रिसिएट द नेपाल गभर्मेन्ट। तर त्यो 50 करोड कहाँबाट आयो, कहाँ थियो त्यो 50 करोड भन्ने कुरो? इट मिन्स त्यो 50 करोड चाहिँ पहिलाको चाहिँ के त्यो बाढी पीडितहरूको पैसा जम्मा भएर बसेको, त्यो बेला खर्च नभएको पैसा हो। र अहिलेको पैसा जुन जान्छ यसबाट अवश्य पनि त्यो पैसा हुन्छ त्यहाँ जम्मा। अहिले भर्खरै यो जुन नेपाल राष्ट्र ब्याङ्कको हुन त अहिले जति पनि सञ्चार माध्यमहरूमा आइरहेछ, सञ्चार माध्यमहरूमा आइरहेको छ, तपाईँहरूलाई थाहा छ होला कि नेपाल सरकारले जति पनि अन्य इन्डिभिजुअल अर्गनाइजेसनहरूले कलेक्सन गरिरहेको छ त्यो चाहिँ बाई एयर उनीहरूले भित्रभित्र सिज गरेर प्रधानमन्त्री राहत कोषमा गर्ने भनिएको छ। यस्तो भयो। अब यो कुरामा चाहिँ नेपाल सरकारको कदम सराहनीय छ। त्यसले चाहिँ अब जस्तो जथाभावी पैसा उठाएर त्यो अहिले एउटा पीडित पक्षको नामबाट पैसा उठाएर
अरू कसैले चाहिँ आफ्नो पकेट भर्ने किसिमको प्रफिट त्यसलाई रोक्न खोजेको हो त्यसको उद्देश्य चाहिँ। तर त्यसको साथसाथै कहिलेकाहीँ कतिपय कुराहरू चाहिँ अब एउटा कानुनी रूपमा एउटा लागू गर्नलाई भनिन्छ र कहिलेकाहीँ व्यवहारिक पनि नहुन सक्छ। अब यसलाई चाहिँ हङकङमा चाहिँ अहिले हाम्रो स्थिति हामीले हेर्दाखेरि चाहिँ अलिकति व्यवहारिक नभएको जस्तो हामीलाई फिल भएको छ इमिडिएट उसमा चाहिँ। किनभने नेपालमा अहिले तपाईँसँग अहिले सिन्धुपाल्चोकमा घर भत्केको मान्छेलाई लगेर 10 लाख रुपियाँ दिनुहोस् पकेटमा, उसले त्यो 10 लाखले के किन्छ, कहाँ गएर किन्छ? उसँग जाने साधन छैन, गाडी छैन, केही पनि छैन, त्यहाँबाट कता गएर सामान किन्छ? काठमाडौँ गएर सबै दोकान बन्द छ। उसलाई त्यहाँ पैसा भन्दा एउटा फिजिकल उसले उपयोग गर्ने एटलिस्ट उसले उपयोग गर्ने सामान पायो भनेदेखि ऊ बेसी खुसी हुन्छ। यति बेला पैसा भन्दा सामानको चाहिँ आवश्यकता बेसी छ र त्यो सामान चाहिँ कुनै पनि ठाउँमा किन्दाखेरि सित्तैमा आउँदैन। त्यस्तै हङकङमा पनि हामीलाई पनि त्यो सामान सित्तैमा आउँदैन र हामीसँग यहाँ अहिले भएको कलेक्सन भएको पैसा हामीले चाहिँ त्यो सामान किन्नलाई खर्च गरेका छौँ र त्यो सामान पनि यहाँबाट नेपाल एयरलाइन्सले सित्तै लगिदिन्छु भनेर भने पनि अथवा कुनै एयरलाइन्सले सित्तै लगिदिन्छु भने पनि अहिले उहाँले भनिसक्नुभयो यहाँको चाहिँ टर्मिनल सरचार्जहरू एयरपोर्ट टर्मिनल सरचार्जहरू चाहिँ हामीले बिहोर्नुपर्छ। थोरै छ तर त्यो पनि त कस्ट हो एक किसिमको र त्यो पैसा पनि हामीले दिनुपर्छ। भने मतलब उसको दाँजोमा थोरै छ त पर किलो चाहिँ $4 तिर्नुपर्छ हामीले त्यो पनि। अब हाम्रो सामानको भोल्युम अनुसार तपाईँले अब अनुमान लगाउन सक्नुहुन्छ कति तिर्नुपर्छ भनेर। र त्यसकारण हाम्रो चाहिँ हिजो हामीले महामाने जुलाई हामीले मैले चाहिँ रिक्वेस्ट गरेको छु उहाँलाई र उहाँ सहमत पनि हुनुहुन्छ भएर भन्नुभयो। अहिले 4वटा संस्था भनेको चाहिँ हङकङमा अब एकदम एक्टिभ र त्यसपछि हङकङका ठुला 4वटा संस्थाहरू एक ठाउँमा मिलेर हामीले काम गरिरहेका छौँ र ट्रान्सपरेन्सीको लागि चाहिँ नेपाल च्याम्बर अफ कमर्स हङकङको चाहिँ एकाउन्टलाई चाहिँ हामीले युज गरिरहेका छौँ र सम्पूर्ण पैसा चाहिँ नेपाल च्याम्बर अफ कमर्सको एकाउन्टमै हाल्नुपर्छ भनिरहेका छौँ। त्यही ट्रान्सपरेन्सी होस् भनेर, किनभने नेपाल च्याम्बर अफ कमर्सको एकाउन्ट चाहिँ हरेक वर्ष अडिट गर्नै पर्छ, यो चाहिँ म्यान्डेटरी हो र अडिट भनेको चाहिँ त्यहाँ चाहिँ ट्रान्सपरेन्सी हो र त्यो यसरी फर्म गर्नुभएछ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ म सोध्न खोजेको? अहिले हङकङ नेपाली महासङ्घले जस्तो अहिले तपाईँले सुनिसक्नु भएको छ यहाँ हाम्रो 4वटा संस्था हङकङमा रहेको ठुल्ठुलो संस्थाहरू र धेरै एक्टिभ रूपले अहिले एनआरएन चेम्बर अफ कमर्स लागिरहेछ र अहिले आदिवासी जनजाति र महासङ्घ भनेको चाहिँ एउटा पब्लिक रिलेसन संस्था भएको हुनाले पब्लिकलाई कसरी कन्ट्रोल गर्ने र नेपालमा के भइरहेछ यो कुराहरू जानकारी एकदम कनेक्सन अहिले चेम्बर अफ कमर्स र एनआरएनले गरिरहेछ र उहाँहरूबाट हामीले जानकारी पनि पाइरहेछौँ। हामी चाहिँ एउटा सङ्घ संस्थालाई नेपालमा भएको कुराहरू एउटा जानकारी हामीले दिइरहेछौँ किनभने सबै नेपालीहरू यहाँ काममा व्यस्त छ र अहिले चाहिँ हामी यो ठुल्ठुलो संस्था अहिले हामी 4 जना हिँडै छौँ होइन। र हाम्रो एउटा अहिले पनि तपाईँले देख्नुभएको छ हाम्रो एउटा मिटिङ हुँदा तपाईँलाई भेट्ने मौका पनि पायौँ। यो सँगसँगै एउटा तपाईँलाई यो सबै 4वटा संस्थाको जानकारी पनि दिने मौका पायौँ। यसमा अहिले हाम्रो संस्थाहरू पनि आफ्नो संस्थाले आफ्नो जिल्लामा धेरै घटनाहरू घटिरहेको छ। तनहुँमा तपाईँको लमजुङमा हरकुरा यो त्यही कारण चाहिँ उहाँहरू एक्टिभ रूपले आफ्नो गाउँको लागि लागिरहेछ। त्यसमा अब हामीले भन्ने कुरो पनि आएन आफ्नो गाउँमा लागेको त्यहाँदेखि यो एउटा महासङ्घमा तपाईँको जाति यो क्षेत्र संस्थाहरू भएको कारणले तर पनि महासङ्घले एउटा जानकारी दिइरहेछ होइन। एउटा सबै यो यहाँको हामी सारा नेपाली एक भएर नि एउटा नेपालमा भएको कुरालाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ अहिले 4वटा संस्थाले आर्थिक सङ्कलन गरेर अहिले हामीलाई धेरै यहाँ बसेर नेपालको चिन्ता छ त्यहाँ के कमजोर भयो कहाँ गएर कार गएर अड्किरहेछ किन पुगेन भन्ने कुराहरू अहिले विशेष गरी त महासङ्घ र आदिवासी जनजाति भन्दा पनि चेम्बर अफ कमर्स र एनआरएन धेरै टेन्सनमा चाहिँ किनभने यो सबै उहाँहरूको एउटा काम परेको हुनाले सुरुदेखि नै र त्यो संस्थालाई हामीले सपोर्ट गरेर हाम्रो सङ्घ संस्थालाई पनि यो जानकारी दिएर एउटा सङ्घ संस्थाबाट सबै संस्थाबाट अलिअलि रकमहरू कसरी हुन्छ यो अलिकति समय लाग्छ यसलाई चाहिँ हामी एउटा सपोर्ट तपाईँको सङ्घ संस्था जो महासङ्घमा आबद्ध सङ्घ संस्थाहरूले चाहिँ महासङ्घलाई महासङ्घ थ्रु अनि तपाईँहरूको यो ठुलो समितिमा आउँदैछ? हजुर त्यो सङ्घ संस्थाले पनि हामीले सबै एउटा महासङ्घको तर्फबाट अहिले हामीले एउटा यो आर्थिक सङ्कलन रसिद चाहिँ यो 4वटा संयुक्त संस्थाको नाममा हामीले गरेको छु। त्यो चाहिँ सबै हामी सङ्घ संस्थालाई वितरण गरेको छु र उहाँहरू पनि एउटा उठाउने यो जागरण चाहिँ उहाँहरू अगाडि बढिरहेछ। त्यो संस्थाहरूबाट पनि हामीले आर्थिक सङ्कलन गरेर यो एकमुष्ट संस्थालाई हामीले बुझाएर यो एनआरएनले गर्नुपर्ने कामहरू नेपालमा यो प्रकारले चाहिँ हामी जानुपर्छ भनेर आफ्नो विभाग छुट्याएर हामी बढिरहेछौँ
र अहिले महासङ्घमा एक्टिभ रूपले रिता गुरुङ र प्रदीप थापा अहिले अध्यक्ष उपाध्यक्ष लगाइरहेछौँ। हजुर, म दिदीज्यूलाई पनि सोध्नु पर्यो, ज्यूलाई तपाईँ इन्डिभिजुअल आमा एउटा महिलाहरूमा एउटा संस्था छ नेपाली महिला सङ्घ भनेर खोल्नु भएको छ, एनआरएनमा पनि हुनुहुन्छ अनि हङकङको सामाजिक गतिविधिहरूमा राम्रो गतिविधिमा तपाईँ सबैभन्दा बढी खट्नु भएको छ, म देख्छु तपाईँ खटिरहनु भएको छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? वास्तवमा अहिले हजुरले मलाई यहाँ महासङ्घको अफिसमा भेट्नुभयो। यो मिटिङ चाहिँ एनआरएन चेम्बर अनि आदिवासी जनजाति लगायत एनआरएन यो 4वटा संस्थाको मिटिङमा चाहिँ म आएकी हुँ होइन। र नेपाली महिला सङ्घले पनि हामी आफूभित्रमा र नमोबुद्ध आमा समूहमा भित्रमा पनि हामी उठाउने क्रमहरू हामीले जारी गरेछौँ। तर चाहिँ त्यो उठाएको रकमहरू चाहिँ हामीले फाइनल हामीले डिसिजन चाहिँ गरेको छैनौँ। तर चाहिँ यही 4वटा संस्थाको थ्रुबाट नै हामी गराउने विचार पनि गरिराखेको छौँ। यसको डिसिजनहरू भएको छैन र एनआरएनको तर्फबाट अहिलेको यो 7 दिन जुन छ त्यो दिन चाहिँ म एनआरएनतिर नै म लागिराखेको छु। हजुर, थ्याङ्क यू सो मच। कमल दाई, तपाईँ व्यवसायी पनि हुनुहुन्छ अनि च्याम्बरमा तपाईँहरूले यति ठुलो स्टेप गरिरहनु भएको रहेछ, के कस्तो पाउनुभयो? मतलब ओभरअल हङकङको नेपालीहरूको रियाक्सन अनि व्यापारिक क्षेत्रमा लाग्ने महानुभावहरूको रियाक्सन र के कस्तो उहाँहरूमा जुन नेपालप्रतिको जुन एउटा फन्ड रेजिङ प्रोग्रामहरू भइरहेको छ, के कुन तौरमा भइरहेको छ? अब यो देशमा यस्तो दैविक विपत्ति र यस्तो राष्ट्रिय शोक पर्दाखेरि सबै नेपाली युनाइटेड हुनु स्वाभाविक हो।